मेरो 1 करोड जति पैसा रहेको छ मैले त पैसा सबै डुबाइसकेको छु बडामा हालेर उहाँले जग्गा लानु भन्दैछ जग्गा फेरि मैले 25 30 लाख 50 लाख थपेर जग्गा लिनु भन्छ त्यो मसँग सम्भवै छैन हैन तपाईहरुले कम्तीमा यदि तपाईहरु पीडितको पक्षमा बोल्नु यो पनि त बोल्नु नि त तपाईले जति जग्गा छ त्यो त त्यो पैसा कसले कति गर्न दिने वातावरण तपाईहरु बनाइदिनुस् त मलाई त्यही पैसा दिनुस् न त्यतिको जग्गा दिनुस् हैन पास खर्च कति लाग्छ पास खर्च कति लाग्छ के लाग्छ त्यो हामी दिन तयार छौ नि लागेको खर्च हामी दिन तयार छौ तर तपाईहरु विभिन्न बहानामा आजै मामाहरु तपाईले यही कुरामा फेभर गर्दै कसरी हिन्नुहुन्छ भनेको जस्तै छैन तपाईहरुले लिनुहुन्छ कि लिनुहुन्न तपाईहरुले लिनु नलिनु तपाईहरुको खुशी हो त्यो मन पर्छ भने लिने इच्छा हुन्छ भने लिने इच्छा हुँदैन भने नलिने कर्कप छैन है ल अब पुकारजीले बोल्नुहुन्छ अनि हामी भनेको त्यो जग्गाको कारोबारहरु हामीलाई फोन हैन त सुन्दिनु नि सुन्दिनु नि हामीले आफ्नो बोजीको पैसा नगाएर चाहिँ बढी लाग्छ तपाईँहरू सबैको लागि हामी काम गरेका छौँ हामी पहिलाको साथीहरूले पनि के गरे भलाई जिम्मा दियो त्यो बुझ्दैन भयो आफ्नो पैसा अदा गरेर पनि बाँकी पैसा पनि दिनु मागेन भन्ने कुरा सुन्नु भएको छ तर हामीले त्यसो गरेका छैनौँ हामी खोजेर बुझेर कसरी हुन्छ त्यो पैसा ल्याएर यहाँ राखेर त्यसलाई उपयुक्त ठाउँमा हामीले खर्च गरिराखेका छौँ त्यसको हिसाब किताब पछाडि हामी देखाउँछौँ हामी एक पैसामा डुबिँदैनौँ हामी होइन त्यसो हुँदाखेरि अहिलेको कुरा छोटो कुरामा जग्गा लिनु नसक्नेले के चाहिँ गर्ने अथवा सानो पैसा हुने मान्छेले जग्गा कसरी लिने भन्नेमा हामीले विभिन्न गरेका छौँ प्राइम मिनिस्टरले सबै सम्पत्ति लगिरहँदाखेरि मन्त्रालयले रोका गरेर राखिराख्दाखेरि मेयरसँगबाट फुका हुन नसक्दाखेरि तपाईँको चाहिँ उहाँ के अरे अनुसन्धान दुरुपयोग अनुसन्धान गर्ने चाहिँ मेयर चिठी हालिरहँदाखेरि होइन त्यो कुराले गर्दाखेरि विभिन्न कुराले गर्दाखेरि हामीले अगाडि बढ्नुमा चाहिँ बाध्यता फ्याक्टर एउटा रोका भइरहेको छ तर पनि हामीले एउटा उपाय निकाल्नु खोजिरहेको छौँ कमसेकम तपाईँहरूको हाम्रो पैसा केही समय लागोस् तर हामी केही न केही पैसा चाहिँ के अरे फिर्ता गर्नु सकौँ भनेर लागेका छौँ यसमा एउटा उपाय जग्गा जग्गामा तपाईँहरूले विभिन्न तरिकाको सोच्नु भएको छ होला होइन यो बराको जग्गा होइन यो तपाईँ हाम्रो चाहिँ पैसा असुली गर्नुको लागि विभिन्न कुराहरू खेलेर कम्पनीहरूसँग कोलाबरेट गरेर हामीले जग्गा तपाईँ हामी जस्तो ससानो मान्छे के अरे गाउँको मान्छेहरूलाई चाहिँ हर्षक तपाईँहरूको पैसा नडुबोस् भनेर हामीले त्यहाँ त्यो कुरा मिलाइराखेका छौँ तर त्यसो गरिरहँदाखेरि पनि यहाँ कुरा के आएको छ विभिन्न कुरा आरोपहरू आइराखेको छ र तपाईँहरू
भिडदहरू हुनुहुन्छ भने तपाईँहरूको आफ्नो पैसा असुल गर्न मान्नुहुन्छ भने योभन्दा अर्को उपाय हामी देख्दैनौँ। हामीले धेरै विज्ञसँग बुझिसकेका छौँ। तपाईँले सक्नुहुन्छ भने तपाईँको जग्गा होइन एउटा अनि मोटवाटेको गाई यो पुष्पा काट्दैन, यो पुष्पा काट्दैन भनेर माया मरेर जानु कि त्यसलाई उपचार गरेर लगेर फेरि त्यसलाई जाने गाईमा गएर लानु आफ्नो छोराछोरा खुवाउनु बेस उपाय हुन्छ। त्यसकारण तपाईँहरूले तपाईँहरूको पैसा पक्कै नै चाहिँ असुली गर्ने हो भने सरकारबाट असुली हुँदैन भन्ने कुरा हामीले चाल पाइसकेका छौँ मन्त्रालयमा गएर। तर हामीले चाहिँ तपाईँहरूलाई उपाय के दिएको छौँ भन्दाखेरि तपाईँले सक्नुहुन्छ भने जग्गामा जानुहोस्, योभन्दा बेसी उपाय छैन, यति पैसा खर्च गर्नुहोस् होइन। जसले जग्गामा खर्च गर्छ उसले केही न केही उसको पैसा असुली गर्छ, तर जसले सक्दैन उहाँहरू पर्खिनुहुन्छ, पर्खिनुहोस्। तर पर्खिँदाखेरि समय लाग्छ, व्यापार बन्द यहाँ रोकियो, सबै कुरो बन्द गरिएको छ। कति साथीहरूले चाहिँ हाम्रो यहाँ रोक्का गर्नु ल त्यो बरा डुबेरै जाओस्, बरा डुबेरै जाओस् भन्ने साथीहरूले गर्दाखेरि यहाँ कति ठाउँमा हामीलाई अप्ठ्यारो परेको छ। बरु तपाईँहरू हुनुहुन्छ भने तपाईँ आउनुहोस् एकै ठाउँ, हामीमा एकै ठाउँ काम गरौँ, सल्लाह गरौँ, जसरी भए पनि यो बरालाई सञ्चालन गरौँ। धरानमा यो बरालाई सञ्चालन गर्न सक्यो भने एउटा ठुलो धरान बजारमा पनि के एउटा ठुलो एउटा सन्देश जान्छ अहिले दुनियाँको भने त्यो छ। तर यहाँ एक दुईवटा कुराहरू नमिलेको हाम्रै ग्रुपको साथीहरू हामी दुईवटा धार भएर जाँदाखेरि अप्ठ्यारो भएको छ। त्यस कारण के होस् तपाईँहरू पीडित मान्छे पक्का पीडित मान्छे हो भन्यो भने जग्गाबाट तपाईँले नम्बर वान एक नम्बरमा जग्गाहरूबाट तपाईँले प्रयास गर्नुहोस्। हामीले जेसिका कम्पनीसँग अहिले हामी सम्झना गरिराखेका छौँ, उहाँले जग्गा दिन्छ। तपाईँले जग्गा जानुहोस्, हेर्नुहोस् कहाँ चाहिँ मनपर्छ त्यहाँ हेर्नुहोस्। तर आएर तपाईँले कमसेकम यो टेबलमा यहाँनिर सोध्नुहोस्, तपाईँलाई जसले पायो त्यसले जग्गा देखाएर भोलि तपाईँलाई फसाउन सक्छ। तपाईँले यहाँ आएर यो टेबलमा सोध्नुहोस्, हामीले मान्छे खटाएका छौँ, यहाँ सञ्चालकहरूसँग मिलेर गरेर हामीले गरेका छौँ, जेसिका कम्पनीसँग मिलाएर हामीले यहाँ राखेका छौँ। तपाईँहरूलाई जग्गा मन पऱ्यो भने यहाँ आएर कमसेकम सोध्नुहोस्, हाम्रोमा हामीले यहाँ नम्बरहरू दिएको छ, सोध्नुहोस्। मन पऱ्यो भने लिनुहोस् होइन, लिनुहोस्। अब त्यो जग्गा लिँदाखेरि सक्नु भएन भने अघि कुरो आएको छ, एकजनाले सक्नु भएन, दुईजना, तिनजना, चारजना, पाँचजना लिएर आउनुहोस्, जग्गाको मूल्याङ्कनको आधारमा आउनुहोस्। हजुर हजुर, एकछिन एकछिन नबोलिदिनुहोस्, एकछिन कुरा सुनिदिनुहोस् ल, पछाडि तपाईँलाई पनि बोल्ने मौका दिन्छौँ हामी। त्यसो हुँदाखेरि तपाईँले यहाँ आएर सोध्नुहोस् अनि जानुहोस्, तपाईँहरूको लागि हामी पनि लाग्छौँ, हामी पनि पीडित हो, हामी पनि लगेर तपाईँहरूको जग्गा तपाईँहरूको जगलाई कसरी फसाउँछ कि भनेर हामी पनि त्यसमा निगरानी गर्छौँ। त्यस कारण कमसेकम यहाँ आएर बुझ्नुहोस्। अब त्यसरी जग्गा तपाईँले लानुभयो, तपाईँहरूको नाममा धनी पूर्जा आएपछि तपाईँहरूलाई त्यो जग्गा तपाईँ आफ्नो तरिकाले जेसुकै गर्नुहोस्। तर यो जेसिका कम्पनीले के चाहिँ ग्यारेन्टी गरेको छ भने तपाईँले लगेको जग्गा पाँच वर्षभित्रमा बिक्री गर्न सक्नु भएन, तपाईँले बिक्री गर्न चाहनुभयो, बिक्री भएन, पाँच वर्षसम्म तपाईँको जग्गा चाहिँ के भयो, अल्मल लिएर बस्यो भने जेसिका कम्पनीले जिम्मा लिएको छ, त्यो हामीले उहाँलाई जिम्मा ल्याउनु बनाएको छौँ। उहाँले पाँच वर्षमा तपाईँले मेरो जग्गा बिक्री भएन ल, मलाई पैसा चाहियो भनेर भन्दाखेरि आँसुको कुरो भएको छ। तर उहाँले त्यो जग्गा फेरि लिइदिन्छ, तपाईँले उहाँले बिक्री गर्न सक्नुहुन्छ। त्यहाँदेखि अर्को उपाय के छ, अर्काले बिक्री गरिसकेको जग्गा फेरि फिर्ता लिन्छ र लिँदैन। तर जेसिका कम्पनीसँग हाम्रो त्यतिसम्मको एउटा के अरे सहमति गरिएको छ, र तपाईँहरू पक्कै पीडित मान्छे हो भने यो एउटा प्रक्रिया हामीले राम्रो एउटा अपनाएका छौँ। छैन, थाहा पनि छैन, तर मैले स्ट्रेट एउटा कुरा मात्रै मैले जान्न खोजेको कुरो चाहिँ होइन, अहिले यहाँ मामाले भन्नुभएको छ होइन, अब तपाईँहरू कसरी डिभाइड हुनुभएको छ त्यो म जान्दिनँ, तर मामाले भनेको कुरा मात्रै मैले के भन्नु खोजेको हो भने मेरो 1 करोड जति पैसा रहेको छ, मैले त पैसा सबै डुबाइसकेको छु बडामा हालेर, उहाँहरूले जग्गा लानु भन्दैछ, जग्गा फेरि मैले 25-30 लाख 50 लाख थपेर जग्गा लिनु भन्छ, त्यो मसँग सम्भवै छैन होइन। तपाईँहरूले कम्तीमा यदि तपाईँहरू पीडितको पक्षमा बोल्नु, यो पनि त बोल्नु नि त, तपाईँले जति जग्गा छ तपाईँहरूले भन्नुहोस् न, मेरो 1 करोड छ, मेरो 1 करोडको जग्गा यो किन थप्नु, तपाईँहरूले एउटा कुरा कति हामीलाई भ्रममा राख्नुहुन्छ, तपाईँ सङ्घर्ष समितिहरू त विभिन्न कुरा हुन्छ, हामी कहिले बोलेको छैनौँ। तपाईँहरूले आज भन्छ मामाहरू मामाहरूले एउटा कुरा गर्नुहुन्छ, यहाँ भाइहरूले कोले अर्को कुरा गर्नुहुन्छ, हामी हेरिरहेछौँ, यो सबै कुरा हेरिरहेछौँ। मैले भने अरू कुरा केही पनि होइन, मेरो 1 करोड पैसा छ, मलाई त्यही पैसा दिनुहोस् न, त्यतिको जग्गा दिनुहोस् होइन, पैसा
उहाँले भन्नुहुँदैछ मेरो पैसा बराबरको जमिन देऊ भन्दैछ. अब पहिलो कुरा चाहिँ उहाँले हामीलाई मिसअन्डरस्ट्यान्ड पनि गर्नुभएको छ. हामी सञ्चालक समिति होइन, हामी समन्वय समिति हो. कसरी यो बरा उड्छ भनेर, बरा डुबेर नजाओस् भनेर यहाँ हामी समय नष्ट गरेर आफ्नै पैसाको खर्च, आफ्नै गोजीको खर्च लागेर धेरै खर्च हामीले गरिसकेको छौँ आफ्नो यो बराको इन्ट्रेस्टको लागि. यो बरा कसको? तपाईँहरू सबैको हो नि यो बरामा. मेरो तपाईँ मात्रै छैन नि पैसा त, मेरो पनि छ नि त. त्यस्तो जग्गा यो बराको भए त म पनि लिन्थेँ नि त. म नलिनु, मेरो डेड कोटो छ यहाँ पैसा, त्यही भएर लागि परिरहेछु. यो बरालाई उठाएर कमाउनु लगाएर फिर्ता आउँछ कि भन्ने प्रयास गर्दैछु. त्यस्तो भए त मैले पनि लिने थिएँ त. अब एक दुईवटा जग्गा छ होला, त्यो पनि रोकामा छ. त्यो जग्गा चाहिँ यसरी दिनु थाल्यो भने यहाँ साध्य छैन. अब त्यो जग्गा सबैले माड्यो भने मेरो विचारमा दुई तिन रुपियाँ पनि पुग्दैन मान्छेलाई, हरेकलाई. त्यस्तो खालको अवस्था छ. त्यस कारणले उपाय चाहिँ यो जेसिकाले चाहिँ डिस्काउन्टेड रेटमा चाहिँ दिने भन्ने कुरा पछि यो संस्था र कम्पनीको बिचमा सहमति गरेर चाहिँ कागज पत्र गरेर सही छाप गरेर दुई नम्बर वडामा गएर दर्ता गरेर सम्झौता गरेर चाहिँ यो एउटा उपायले उक्सिन्छ कि भनेर गरेको एउटा स्किम हो. त्यस कारणले त्यो उहाँले भन्नुभएको कुरा चाहिँ मैले पनि लिन्थेँ नि त. मेरो म पनि पीडित हो नि त उहाँ जस्तै. 1.5 करोड छ मेरो यहाँ, हुँदैन त्यो चाहिँ सम्भव छैन. त्यस कारण उहाँको कुरा ठिक हो. ए जग्गा ल्याऊ किन थपिरहनु र भन्ने कुरा त उहाँको आफ्नो भनाइ उहाँको लागि चाहिँ ठिक हो. तर अवस्था चाहिँ यस्तो छ, दिने अवस्था छैन, पुग्ने अवस्था छैन. त्यस कारणले गर्दाखेरि यो स्किम आएको हो. जबरजस्ती छैन, तपाईँहरूले लिनुहुन्छ कि लिनुहुन्न, तपाईँहरूले लिनु नलिनु तपाईँहरूको खुसी हो. त्यो मनपर्छ भने लिने, इच्छा हुन्छ भने लिने, इच्छा हुँदैन भने नलिने, करकाप छैन है. अनि हामी भनेको त्यही जग्गाको कारोबारहरू हामीलाई फोन होइन सुन्दैनु नि, हामीले कुरा राख्दा हामीले
सूचना परवाह गर्दा पनि जानकारी नै भएन भनेर भन्नुहुन्छ कुरा राख्न खोज्दा पनि कृपया अलिकति धैर्य त गरेर सुन्दिन म आग्रह गर्न चाहन्छु यो संस्थागत कुरा अघि हजुरहरु सबै जना लगानी बचतकर्ता पीडित पीडितहरु यहाँहरु यो संस्थागत कुरा लिएर यहाँहरु थोरै असहजत परिस्थिति पनि भयो त्यसपछि हामी क्षमा प्रार्थी छौ यहाँहरुले अलिकति धैर्य गर्दिउन म धेरै लामो समय कुरा राख्दिन 2-3 मिनेट मात्र कुरा राख्छु पछाडि पनि धैर्य त गर्दिनुस् त था भन्दाखेरि कृपया अहिले बरालाई सहयोग गर्दिनुहोस् तपाईहरुसँग भएको पैसा पनि ल्याइदिनुस् तपाईहरुसँग भएको जग्गा पनि ल्याइदिनुस् तर बरासँग यो यो छै व्यापार व्यवसाय गरेर भोलि बैंकको पैसा तिर्दाखेरि हामीसँग त्यति नै पैसा सम्पत्ति उब्रिन्छ तपाईहरुले पनि गरेर बुझ्न सक्नुहुन्छ अहिले हाम्रो स्थानीय सरकारलाई 5 अरबको सम्पत्तिको हाम्रो डिटेल बुझाएको छ धरान नगरपालिकामा तर अहिले बैंकको ऋण तिर्दाखेरि 2 अरब फेरि होला 200 करोड 3 अरब पैसा त बच्छ भनेपछि ल 3 अरब बचेन भने 2 अरब पैसा बच्यो भने पनि त त्यो पैसा बच्यो भने त त्यो पैसाले त हामीले व्यापार व्यवसाय र संस्था सुचारु गरेर त हामी त के गर्न सक्छौ भन्दा अहिले लगानी गर्दिनलाई त्यो पैसा फिर्ता दिन सक्छौ र बचतकर्ताहरुलाई समेत त्यहाँबाट हामी भुक्तानी गर्दै जान्छौ त्यसो हुनाले उहाँहरुले के शर्तमा हामीलाई जग्गा दिनु भएको छ भन्दाखेरि हामीले अहिले लगानी गर्दिन्छौ बरा उठ्नु थालेपछि बरा चलायमान हुन थालेपछि चाहिँ हाम्रो लगानीहरु फिर्ता आउँछ त्यो ग्यारेन्टी सँगसँगै उहाँहरुले अहिले दिइरहेको जग्गा चाहिँ के हो भन्नुहुन्छ भने हामीले फर्स्ट प्रोजेक्ट भनेको जति सम्पत्तिको मूल्य छ तपाईहरुले के चाहिँ भ्रम नपर्दिन अनुरोध गर्छु भने म पहिला तपाईहरु सम्पत्ति हेर्ने उहाँहरुसँग चार किसिमको एग्रीमेन्ट गरेको छ सम्पत्ति दिदा पनि जग्गा दिदा आवास क्षेत्र हुनु पर्यो बिजुली बाटो सरकारले तोकेको मापदण्ड हुनु पर्यो भोलि त्यहाँ वाद विवाद देखि लिएर कुनै गुठी त्यहाँ अंश बण्ड झैझमेला हुनु भएन तेस्रो बजारको मूल्यमा हुनु पर्यो तपाईहरु आफै गएर बुझ्न सक्नुहुन्छ बजार मूल्य भन्दा त्यो सम्पत्ति बढी हुनु भएन चौथो हाम्रो मान्छेले अहिले तत्काल पैसा थप्न सक्नु भएन भने त्यही जग्गालाई भ्यालुएसन गरेर मूल्यांकन गरेर बैंक र फाइनान्सको व्यवस्था गर्दिने भनेर चार किसिमको एग्रीमेन्ट सम्झौता गरेर अहिले जग्गा प्रवाह भइरहेको छ किन त भन्दाखेरि हाम्रो बराको आफ्नै जग्गा भइदिएको भए त तपाईहरुले एक पैसा पनि थप्नु पर्दैन थियो त्यही सम्पत्ति मिलान गरेर लाँदा भइहाल्थ्यो तर हाम्रो जग्गा न खुल्ला भएको छ न चाहिँ हामी सञ्चालकको बैंक खाता र सम्पत्ति अहिले तपाईहरुलाई थाहा छ कसले रोकेको त्यो रोक्ने मान्छेलाई चाहिँ खोज्दिनुहोस् मेरो आग्रह हामी सञ्चालकको तर्फबाट आयो त्यो रोक्ने मान्छेलाई चाहिँ खोज्दिनुहोस् त्यसो हुनाले सम्पत्ति र बैंक खाता रोकिदिने कानुनी रूपमा हात खुट्टा बाँधिदिने अनि पैसा चाहियो कि चाहियो जग्गा चाहियो कि चाहियो हामीलाई पैसा चाहियो भन्दिने भनेपछि यो कस्तो खालको हामी गर्छौँ भन्दा पनि हामीलाई गर्न नपाउने हो कि के हो भन्ने अर्को चिन्ताको विषय बढेको छ त्यसो हुनाले अहिले हामीले के गर्दैछौँ भने फर्स्ट प्रोजेक्ट है तपाईहरुलाई यो चाहिँ पहिलो प्रयास हो पहिलो प्रयासमा जल्ले सम्पत्तिको मूल्याङ्कनमा 50% पैसा थप्नेलाई अहिले तत्काल सम्पत्ति पास गरिदिने अहिलेसम्म हजुरहरूलाई मैले जानकारी गराउँ कि 15-16 करोडको कारोबार भइसक्यो अहिले 7 करोड त हिजोसम्म दायित्व घटिसक्यो आज पनि 2 करोड बराबर जग्गा पास गर्न मान्छे गइसक्नु भएको छ अहिले धमाधम मालको कार्यालयमा हुनुहुन्छ अहिले भरे हामीले रिपोर्ट आउँदैछ